परापूर्वकालदेखि हुँदै आएको गोरक्षपात्र देवता सिद्ध रत्ननाथ देवी पाटन यात्रालाई यो वर्ष भव्य बनाइने भएको छ। लुम्बिनी प्रदेश सरकारको विशेष पहलमा यो वर्ष ऐतिहासिक सिद्ध रत्ननाथ देवी पाटन महायात्रा हुने भएको छ। आगामी चैत्र महिनामा हुने यात्राको प्रारम्भिक तयारी सुरु गरिएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिली बहादुर चौधरी गोरक्षपात्र देवता सिद्ध रत्ननाथ देवी पाटन यात्रामा सहभागी हुनुहुने भएको छ। प्रत्येक वर्ष फागुन महिनाको एकादशीमा नयाँ पीर फेरिने फागु पूर्णिमाको मध्यरातमा सिद्ध रत्ननाथ मन्दिरबाट पात्र देवता लिएर भारतको देवीपाटनको यात्रा सुरु हुने गर्दछ। सोही चलन अनुसार यो वर्ष मुख्यमन्त्री दिली बहादुर चौधरी स्वयं पदयात्रामा निस्कने कार्यक्रम छ। उहाँसँगै 500 को संख्यामा पदयात्री रहनेछन्। यो महायात्रालाई लुम्बिनी प्रदेश सरकारले प्रदेश गौरवको आयोजनाको रूपमा अघि सारेको छ। गत भदौ 14 गते सिद्ध रत्ननाथ मन्दिर चौघेरामा लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिली बहादुर चौधरीको विशेष उपस्थितिमा बसेको बैठकले उक्त निर्णय गरेको हो। महायात्रालाई व्यवस्थित र प्रभावकारी बनाउन लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिली बहादुर चौधरीको संरक्षकत्वमा रहने गरी 75 सदस्यीय मूल आयोजक समिति गठन गरिएको छ। घोराही उपमहानगरपालिका 17 चौघेरामा अवस्थित गोरक्षपात्र देवता र सिद्ध रत्ननाथ र भारतको देवीपाटन बीचको ऐतिहासिक सम्बन्ध, नेपाल र भारत बीचको धार्मिक र सांस्कृतिक महत्वको बारेमा जागरण फैलाउनुका साथै धार्मिक सद्भाव र दुई देश बीचको ऐतिहासिक र सांस्कृतिक सम्बन्धलाई थप मजबुत बनाउन यो वर्ष महायात्रा आयोजना गर्न थालिएको आयोजक समितिका सदस्य सचिव डाक्टर गोविन्द आचार्यले जानकारी दिनुभएको छ। दाङ जिल्लाबाट प्रतिनिधित्व गर्नुभएका संघीय सांसद, मन्त्री, प्रदेश सरकारका मन्त्री, सांसद र अन्य विज्ञ बौद्धिक व्यक्तित्वलाई सल्लाहकार सदस्य चयन गरिएको छ। सल्लाहकारहरूमा सूचना प्रविधि तथा संचार मन्त्री रेखा शर्मा, सांसदहरू मेटमणि चौधरी, मेनका पोखरेल सहित अन्य रहनु भएको छ। यसैबीच शनिबार गोरक्षपात्र देवता सिद्ध रत्ननाथ मठका मठाधीश योगी ब्रह्मनाथको अध्यक्षतामा बसेको बैठकले विभिन्न उपसमितिहरू गठन गरेको छ। जस अन्तर्गत बलदेव योगीको संयोजकत्वमा अर्थव्यवस्थापन उपसमिति, हिरानाथ योगीको संयोजकत्वमा यातायात व्यवस्थापन उपसमिति, तोयनाथ योगीको संयोजकत्वमा झाँकी व्यवस्थापन उपसमिति र प्रकाश योगीको संयोजकत्वमा स्वास्थ्य स्वयंसेवक उपसमिति गठन गरिएको छ। शीतल भुसालको संयोजकत्वमा भोजन आवास उपसमिति, लीला शाहको संयोजकत्वमा प्रचार प्रसार उपसमिति, बलदेव योगीको संयोजकत्वमा सरसफाई मर्मत सुधार उपसमिति, सुरेश योगीको संयोजकत्वमा स्वयंसेवक उपसमिति गठन गरिएको छ। प्राध्यापक डाक्टर शिवकुमार सुवेदीको संयोजकत्वमा अध्ययन सम्पादन तथा प्रकाशन उपसमिति र डाक्टर भोलानाथ योगीको संयोजकत्वमा अतिथि सत्कार उपसमिति गठन गरिएको छ। मोहन योगीको संयोजकत्वमा भजन मण्डली उपसमिति गठन गरिएको छ। बैठकपछि आयोजित कार्यक्रममा बोल्दै वक्ताहरूले धार्मिक सद्भाव बढाउन र ऐतिहासिक सम्पदा र संस्कृतिको जोगाउनका लागि महायात्रा कार्यक्रम निकै लाभदायी हुने बताउनुभयो। कार्यक्रममा डाक्टर भोलानाथ योगी, नारायणनाथ योगी, लम्ही नगरपालिकाका उपप्रमुख लक्ष्मी योगी, घोराही उपमहानगरपालिकाका उपप्रमुख हुमा डिसी लगायतले मन्तव्य व्यक्त गर्नुभएको थियो। दाङको तुलसीपुरमा एक मेडिकल पोलिक्लिनिकबाट अस्पताल रिफर गराइएको एक बिरामीको बाटोमै मृत्यु भएको छ। तुलसीपुर उपमहानगरपालिका 5 मार्केट टोलकी 45 वर्षीय सीता जैसीको अस्पताल लैजाँदै गर्दा शनिबार मृत्यु भएको हो। शनिबार बिहान ढाड दुखेपछि उनलाई तुलसीपुर 8 दोघरे स्थित योगेश मेडिकल पोलिक्लिनिकमा लगिएको थियो। शुक्रबार राति पनि असहज भएपछि उनलाई राप्ती प्रादेशिक अस्पताल लगिएको थियो, तर स्वास्थ्यमा समस्या नरहेको भन्दै चिकित्सकले सामान्य जाँचपछि घर फर्काएको थियो। शनिबार बिहान फेरि बिसन्चो भएपछि पोलिक्लिनिक लगिएको थियो। त्यहाँ उनलाई स्लाइन पानी चढाइएको थियो। पोलिक्लिनिकले केही बेर उपचार गरे पनि बिरामीको अवस्था नाजुक भएपछि प्रादेशिक अस्पतालमा रिफर गरिएको थियो। अस्पताल पुर्याउँदा सीतालाई चिकित्सकले मृत घोषणा गरेका हुन्। अचेत अवस्थामा सीतालाई राप्ती प्रादेशिक अस्पताल ल्याइ पुर्याउँदा ड्युटीमा अस्पतालका मेडिकल अधिकृत डाक्टर जनक गुरुङ थिए। डाक्टर गुरुङका अनुसार मध्याह 12 बजेर 19 मिनट जाँदा सीतालाई भर्ना गरिएको थियो। आउनसाथ डाक्टर गुरुङले आफै सीताको स्वास्थ्य चेक जाँच गरेको बताए। हामी कहाँ आउनु पूर्व नै उहाँको मृत्यु भइसकेको थियो। डाक्टर गुरुङले भन्नुभयो, उहाँको मृत्युको कारण हृदयघातले गर्दा भएको थियो भन्न सकिन्छ। यता सीताको मृत्युपछि आक्रोशित
आफन्तले दोघरे पुगेर पोली क्लिनिकमा तोडफोड़ र आगजनी गर्ने चेतावनी दिएका थिए। उक्त खबरपछि प्रहरी परिचालन गरी डेढ घण्टापछि शान्त बनाइएको इलाका प्रहरी कार्यालय तुलसीपुरबाट डीएसपी ठाकुर प्रसाद पोखरेलले बताउनुभयो। सीताको शव राप्ती प्रादेशिक अस्पतालको शव गृहमा राखिएको छ। आफन्तले उपचारमा लापरवाही गर्ने मेडिकल सञ्चालकलाई कानूनी कारवाही नहुँदासम्म शव नबुझ्ने अडान दिएका छन्। बर्दिया कारागारका भाइ नाइके पर्खाल नागेर भागेपछि तत्कालीन जेलर सन्तोष पिकालाई विभागीय कारवाहीको सिफारिस भएको छ। भदौ 17 गते बिहान 3 बजे टोपे भनिने अजीत बुढा छेत्री कारागारको पर्खालबाट हाम फालेर भागेपछि बनेको छानबिन समितिले जेलर बिकालाई कारवाही सिफारिस भएको प्रमुख जिल्लाधिकारी नारायण रिसालले बताउनु भएको छ। उनको कारवाहीका लागि समितिले गृह मन्त्रालयमा पत्राचार गरेको छ। घटनापछि गृहले उनको अछाममा सुरुवा गरिसकेको छ। अहिले बर्दिया कारागारमा काशी पङ्गेनी जेलर छन्। छानबिन समितिको प्रतिवेदन अनुसार तत्कालीन जेलर विकले संवेदनशील भएर कार्य सम्पादन भएको नदेखिएको हुँदा गृहमा विभागीय कारवाही सिफारिस भएको हो। प्रजय रिसालले भन्नुभयो, यसबारे गृहले निर्णय गरिसकिएको छैन। भाइ नाइकी छेत्री भाग्दा कारागारमा कार्यरत सबै सुरक्षाकर्मीलाई पनि जिल्लामा तानेर अनुसन्धान अघि बढाएको जिल्ला प्रहरी प्रमुख एसपी सुधीरराज शाहीले जानकारी दिनुभयो। समितिले ड्युटीमा रहेका प्रहरीलाई पनि कारवाहीका लागि सिफारिस गरेको छ। भदौ 17 गते कारागारबाट भागेका छेत्री अझै पक्राउ परेका छैनन्। कर्तव्यज्ञान मुद्दामा जिल्ला अदालत बर्दियाले अजी बुढा छेत्रीलाई 30 वर्ष कैद सजाय तोकेको थियो। लामो समय फरार रहँदै आएका छेत्री पक्राउ परेको 1 वर्ष नहुँदै उनी भाइ नाइके भएका थिए। अजीब गत वर्ष कार्तिक 21 गते पक्राउ परेका थिए। कारागारको नियमावलीमा कम्तीमा 50% कैद भुक्तान गरिसकेको र चालचलन राम्रो भएका व्यक्तिलाई मात्रै भाइ नाइके बनाउने प्रावधान छ। प्रहरीका अनुसार छेत्रीले 2072 साल फागुन 5 गते ठाकुरबाबा नगरपालिका 8 का 59 वर्षीय छिमेकी जोरा सिंह थापाको हत्या गरेका थिए। थापाको हत्यामा कसुरदार ठहराउँदै जिल्ला अदालत बर्दियाले सोही महिनाको 30 गते बयानका लागि जिल्ला अदालत लग्दा उनी हत्कडी सहित भागेका थिए। नागरिक समाज दाङले राप्ती द्वारका रूपमा पहिचान बनाएको दाङको कोइलाबास व्यापारिक नाकाबाट नेपाल भारत पारवहन सुचारू गर्न माग गरेको छ। समाजका जिल्ला संयोजक केपी मसालको अध्यक्षतामा आइतबार बसेको बैठकले लमही कोइलाबास सडक कालोपत्रे भई सहज रूपमा सवारी आवागमन भइसकेको अवस्थामा पारवहनका रूपमा नाका सुचारू गर्ने गरी कूटनीतिक तहबाट पहल गर्न नेपाल सरकारसँग माग गरेको छ। यसै गरी जिल्लामा पछिल्लो समय आपराधिक र हिंसात्मक गतिविधि दिनानुदिन बढ्दै गएको प्रति नागरिक समाजले सुरक्षा निकायको गम्भीर ध्यान आकर्षण गराएको छ। बलात्कार, क्रूर हत्या, मारकाट, लुटपाट, दुर्व्यसन जस्ता अमानवीय घटनाहरूले समाज भयभीत हुँदै गएको हुँदा जिल्लाको शान्ति सुरक्षा व्यवस्थापनमा संवेदनशील भई प्रभावकारी सुरक्षा कायम गर्न सुरक्षा निकायको ध्यान आकर्षण गराएको समाजका सचिव नारायण प्रसाद श्रेष्ठले जानकारी दिनुभएको छ। वडा दशैं, तिहार, छठ लगायत नेपालीहरूको महान चाडपर्व आउँदै गरेको अवस्थामा बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि आकाशिँदै गएकाले जिल्ला अनुगमन समितिबाट स्थलगत अनुगमन प्रभावकारी बनाउन समाजले आग्रह गरेको छ। यसै गरी उपभोक्ताको आवश्यकता अनुसारको वस्तुभाव व्यवस्थापनमा जुट्न र मूल्य वृद्धि नियन्त्रण गरी सरल र सहज रूपमा सामग्री उपलब्ध हुने वातावरण बनाउन पनि सरकारवाला निकायको ध्यानाकर्षण गराएको समाजका सचिव श्रेष्ठले बताउनु भएको छ। दाङको तुलसीपुरमा 12 वर्षीय बालिका बलात्कृत भएकी छिन्। तुलसीपुर उपमहानगरपालिका 19 की 13 वर्षीय बालिका बलात्कृत भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता तथा प्रहरी निरीक्षक नवराज केसीले जानकारी दिनुभयो। बालिकालाई पटक पटक गरी विभिन्न व्यक्तिले विभिन्न स्थानमा लगेर बलात्कार गरेको खुल्न आएको छ, तर घटनामा संलग्न व्यक्तिहरूको खोजी कार्य जारी रहेको छ। प्रवक्ता केसीले भन्नुभयो, घटना केही महिना अगाडि भएको थियो। घटनाको विषयमा थप विवरण आउन बाँकी रहेको छ।
रामप्रसाद पोखरेल नेतृत्वको साझा समावेशी व्यावसायिक प्यानलले नेपाल अपाङ संघ खगेन्द्र नवजीवन केन्द्रमा खाद्यान्न सहयोग गरेर औपचारिक रूपमा चुनाव प्रचार प्रसार अभियानको सुरुवात गरेको छ। यही असोज 13 गते हुन लागेको दाङ जिल्ला उद्योग वाणिज्य संघको निर्वाचनका लागि चुनावी मैदानमा उत्रिएको पोखरेल नेतृत्वको साझा समावेशी व्यावसायिक प्यानलले खाद्यान्न सहयोग गरेर निर्वाचनको औपचारिक प्रचार प्रसार अभियानको सुरुवात गरेको जानकारी दिएको छ। अध्यक्ष पदका उम्मेद्वार रामप्रसाद पोखरेलको नेतृत्वमा नेपाल अपाङ्ग संघ खगेन्द्र नवजीवन केन्द्र झिङौरा पुगेको टोलीले चामल दाल तेल चिनी नुन नमकिन साबुन सहयोग गरेको हो। अध्यक्ष पदका उम्मेद्वार पोखरेलले संघका कार्यवाहक अध्यक्ष निशान्त आचार्य र सहसचिव वसन्तराज भट्टराईलाई सहयोग सामग्री हस्तान्तरण गरेको हो। चामल 3 बोरा लुगा धुने साबुन 1 गत्ता फुरन्दाना 3 पोका मिक्स दाल 5 किलो साबुन 6 थान नुन 3 किलो चिनी 5 किलो र तोरीको तेल 5 लिटर संघलाई प्रदान गरिएको थियो। साथै सहयोगीदाता उम्मेद्वारहरूलाई संघका तर्फबाट सहसचिव भट्टले आसन्न निर्वाचनमा विजयीको अग्रिम शुभकामना सहित धन्यवाद ज्ञापन गर्नुभएको थियो। सामाजिक उत्तरदायित्वलाई आत्मसात गर्दै समाजसेवाका भावनाका साथ अपाङ्ग संघमा सहयोग गरेर प्रचार प्रसार कार्यक्रम सुरु गरिएको र व्यवसायीहरूको साथ आफू नेतृत्वको प्यानललाई भएकाले चुनाव जित्नेमा आफूहरू ढुक्क रहेको अध्यक्ष पदका उम्मेद्वार पोखरेलले बताउनु भएको छ। शिक्षकहरूको आन्दोलनको कारण ठप्प बनेको सामुदायिक विद्यालयको पठन पाठन दाङसहित देशभर आजदेखि सुरु भएको छ। विद्यालयमा पठन पाठन सुरु भएपछि विद्यार्थीहरू खुसी देखिएका छन्। शिक्षकहरू विद्यालय बन्द गरेर अनिश्चितकालीन बन्दमा उत्रेपछि लाखौँ विद्यार्थीहरूको पठन पाठन अवरुद्ध भएको थियो। यसै क्रममा दाङको घोराही साथ सौडियार स्थित मावि सौडियार माध्यमिक विद्यालयमा शिक्षक आन्दोलनका क्रममा असोज 4 र 5 गते विद्यालय बन्द रहेकाले सो 2 दिन विद्यालयको हाजिरी पुस्तिकामा हाजिर गर्नबाट विद्यालय व्यवस्थापन समितिले रोक लगाएको छ। शिक्षकको आन्दोलनका कारण विद्यालयमा पठन पाठनका गतिविधि नभएका कारण 30 दिनको विद्यालयमा हाजिरी नगर्न विद्यालय व्यवस्थापन समितिको तर्फबाट रोक लगाइएको विद्यालय व्यवस्थापन समितिका सदस्य जीवधन चौधरीले बताउनुभयो। चौधरीले बिहान पख सञ्चालन हुने प्लस टू तर्फ पढाउने शिक्षकहरूलाई शिक्षक आन्दोलनका क्रममा विद्यालय बन्द भएको दिन हाजिरी नगर्न विद्यालय व्यवस्थापन समितिका अध्यक्ष निशान दाजु भट्टराईको नेतृत्वको टोलीले विद्यालय पुगेर शिक्षकहरूलाई आग्रह गरेको थियो। चौधरीले बिहान 10 बजेदेखि सुरु हुने प्ले ग्रुपदेखि कक्षा 10 सम्म अङ्ग्रेजी माध्यम र नेपाली माध्यममा पढाउने प्रधानाध्यापक सहित 28 जना शिक्षकहरूलाई आन्दोलनका दिनको समयमा विद्यालय व्यवस्थापन समितिको तर्फबाट रातो लगाएर हाजिरी गर्नबाट रोक लगाइएको बताउनुभयो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भट्टराईले शिक्षकहरूको आन्दोलनमा समर्थन भए पनि विद्यालय नै बन्द गर्ने कुरामा सुरुदेखि आफूहरूको असहमति रहेकाले शिक्षक आन्दोलनकै क्रममा असोजको 5 गते शुक्रबारका दिन प्ले ग्रुपदेखि कक्षा 5 सम्म अङ्ग्रेजी माध्यममा सकारात्मक सन्देश दिन पढाइ सुरु समेत गरिएको बताउनुभयो। उहाँले आन्दोलनका बेला हाजिरी गर्न रोक लगाएको बारे विद्यालय व्यवस्थापन समितिले घोराही उपमहानगर शिक्षा महाशाखालाई पनि जानकारी दिएको बताउनु भएको छ। दाङको घोराहीमा रहेको हातेमालो बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आफ्नो 14 स्थापना दिवस पारेर आज रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। अनौपचारिक कार्यक्रमको आयोजना गरी गरिएको रक्तदान कार्यक्रममा 18 जना सियर सदस्यहरूले रक्तदान गरेका छन्। रक्तदान गर्ने सियर सदस्यहरूमा झक्मा विष्ट, रेखा गौतम, सुरक्षा नेवानी शर्मा, सागर पुन मगर, केशव कुमार श्रेष्ठ, सुनिता ओली, रीता रेग्मी, भीमप्रसाद चौधरी, विमला थापा, विमल थापा, अनामिका महर्जन, अनिता श्रेष्ठ, प्रकाश अधिकारी, विकास गुप्ता, सन्तोष अधिकारी, कृष्ण कुमारी अधिकारी, क्षमा सुवेदी, कर्ण श्रेष्ठ रहेका छन्। रगतको अभावमा छटपटाइ रहेको बिरामीका लागि रगत जीवनदान सरह हुने भएकाले गत वर्षदेखि स्थापना दिवसको अवसर पारेर रक्तदान गर्न सुरु गरेको संस्थाकी अध्यक्ष भगवती शर्माले बताउनु भएको छ। रगत शरीरमा नियमित बन्ने प्रक्रिया भएको बताउँदै निश्चित समयपछि पानीमा रूपान्तरण हुने भएकाले रगतलाई निकाल्दा शरीर स्वस्थ हुने र त्यसले कसैको जीवन बच्ने भएकाले रक्तदान गर्ने काम महत्त्वपूर्ण भएको अध्यक्ष शर्माले बताउनु भएको छ।